निरन्तर सम्मेलन अधिवेशन गर्दै जान्छौँ। त्यसको मकसद त्यसको उद्देश्य के हुने गर्दछ भने त्यो निश्चित अवधिभित्र गरिएका कामहरूको राम्रा कामहरू कमीहरूको समीक्षा गरेर आउने दिनको निम्ति फेरि राम्रो कार्यदिशा कार्ययोजना कार्यक्रम बनाएर आफ्नो सङ्गठनलाई बलियो बनाउने उद्देश्य अन्तर्निहित रहन्छ। राजनीतिक दलहरूले गर्ने अधिवेशनका पछाडि पनि त्यसरी नै समीक्षा गर्ने सकारात्मक र नकारात्मक कुराहरूको नकारात्मक कुराहरूबाट शिक्षा लिने र त्यसलाई आउने दिनमा रोक्नको लागि पहल गर्ने उद्देश्य सबैले राखेका हुन्छन्। मलाई के भरोसा र विश्वास छ भने तपाईँहरूको यो 23 औं राष्ट्रिय सम्मेलनले विगतका तिता मिठा अनुभवहरू जो तपाईँहरूले सङ्गाल्नु भएको छ अनेरा संयुक्त क्रान्तिकारीका नेतृत्व अध्यक्षदेखि लिएर सबै पदाधिकारी केन्द्रीय समितिका सदस्यहरू तपाईँहरू यहाँ उपस्थित सबै प्रतिनिधि पर्यवेक्षक कमरेडहरूले पनि ती सबै तिता मिठा अनुभवहरूबाट गुज्रिनु भएको छ। म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो पटक यो 23 औं राष्ट्रिय सम्मेलनले विगतका ती सबै अनुभवहरूको सही समीक्षा गरेर आउने दिनमा यसलाई अझ सशक्त अझ जुझारु अझ एकीबद्ध बनाउन तपाईँहरूले भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले 22 औं राष्ट्रिय सम्मेलनको अनेरा सभ्यु क्रान्तिकारीको त्यति बेला प्रज्ञा भवनमा उद्घाटन गर्दै गर्दा उद्घाटन समारोह पक्कै पनि धेरै नै ऊर्जाशील थियो। जसरी अहिले पनि तपाईँ एउटा नयाँ ऊर्जाको साथ यो भवनभित्र उपस्थित हुनुहुन्छ त्यस्तै ऊर्जा थियो। तर त्यसलाई अन्तिमसम्म पुग्दा त्यो ऊर्जालाई व्यवस्थित रूपले सम्बोधन गर्ने त्यो ऊर्जालाई व्यवस्थित रूपले व्यवस्थापन गर्ने कुरामा केही कमी हाम्रा भए। तपाईँहरूले पक्कै पनि त्यो तितो अनुभव स्मरण गरिराख्नु भएकै होला र त्यो यो पटक 23 औं राष्ट्रिय सम्मेलनमा त्यस्ता अनुभवहरूबाट शिक्षा लिएर हाम्रो सङ्गठनलाई अझ एकीबद्धताका साथ अझ विधि प्रक्रियाका साथ जाने कुरामा तपाईँहरू सबैको योगदान हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु सुरुमा नै। मैले यसो भन्दै गर्दा सबै कमरेडहरू र मित्रहरू हाम्रो पार्टीको र नेतृत्वको हाम्रो सिङ्गै टिम पनि यहाँ तपाईँहरूको अगाडि छ केही कमरेडहरू छोडेर हामी अहिले हाम्रो आन्दोलनको पुनर्निर्माण गर्ने पार्टीको पुनर्निर्माण गर्ने विचारको विकास गर्ने राजनीतिक कार्यदिशालाई अझ स्पष्ट गर्ने सङ्गठन विस्तार र सुदृढ गर्ने यस बिचमा हाम्रा भएका केही कमीहरू कमजोरीहरू जसका कारणले हाम्रो वर्गसँगको हाम्रो सम्बन्ध केही कमजोर भएको छ हाम्रो समुदायसँगको हाम्रो सम्बन्ध केही कमजोर भएको छ त्यसलाई सुदृढ गर्ने उद्देश्यका साथ हामी गम्भीर समीक्षामा केन्द्रित छौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। र यो पार्टी पुनर्निर्माणको एउटा महाअभियानमा केन्द्रित हुँदै गर्दा विद्यार्थीहरूको यो राष्ट्रिय सम्मेलनसँग पार्टीका केही अपेक्षाहरू छन् केही आशाहरू छन् केही भरोसाहरू छन्। म यो सम्मेलनलाई यति नै बेला आज असोज 10 गते यसको उद्घाटन भएको छ यति नै बेला गर्ने कुरामा अन्तिम समयमा केही जटिलताहरू तपाईँहरूभित्र पनि आएका थिए विद्यार्थीहरूको परीक्षाको कुरा या अन्य प्राविधिक कुराहरू पनि नउठेका होइनन्। यो पटक म के कुरामा पनि खुसी व्यक्त गर्न चाहन्छु भने हामीले तपाईँहरूलाई आवश्यक मात्राको स्वायत्तता दिने कुरा हाम्रो पार्टीको विधान सम्मेलनबाट जनसङ्गठन र जनवर्गीय सङ्गठनहरूलाई वैचारिक राजनीतिक निर्देशनभित्र पार्टीको विचारधारात्मक राजनीतिक कार्यदिशाको निर्देशनभित्र आवश्यक मात्रामा संगठनात्मक स्वायत्तता दिनुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छौँ। र तपाईँहरूभित्र देखा पर्न खोजेको सम्मेलनलाई के गरौँ टेक्निकल्ली केही अप्ठ्यारो आउँछ कि भनेर तपाईँहरूले राखेका कुराहरूलाई हामीले पार्टीमा गम्भीर रूपमा विद्यार्थीहरूको समस्याहरूलाई
जटिलताहरुलाई समीक्षा हामीले पनि गर्यौं र पार्टी केन्द्रीय कार्यालयको तर्फबाट तपाई साथीहरु जसले यो सम्मेलनलाई अहिले भन्दा अलि पछि लगे अझ व्यवस्थित रूपले सम्पन्न गर्न सकिन्छ परीक्षाबाट पनि विद्यार्थीहरुलाई अहिले परीक्षा भएका कारणले सहभागी हुन अप्ठ्यारो परेका विद्यार्थीहरुलाई पनि सहभागी गराउन सकिन्छ भनेर तपाईहरुले भन्नु भएको थियो त्यसको मनन गर्यौं हामीले र हामीले विद्यार्थी साथीहरुलाई खास गरी केन्द्रीय कार्यालयका पदाधिकारीसँग सम्बन्धित जिम्मेवार साथीहरुलाई मैले नै राखेर यो सम्मेलन यति बेला नै गर्न उचित छ भन्ने केन्द्रीय कार्यालयको लजिकहरु मैले तपाईहरुलाई निर्देशन जारी गरेको होइन मैले लजिक राखे केही तर्क देशको राजनीतिक परिस्थितिसँग सम्बन्धित तर्क अन्तर्राष्ट्रिय परिस्थितिसँग सम्बन्धित तर्क र हाम्रो पार्टीको उद्देश्य किनकि हामी छिटै पार्टीको केन्द्रीय समितिको औपचारिक र आधिकारिक बैठक गर्दैछौँ र त्यो बैठक हाम्रो पार्टी इतिहासमा एउटा माइलस्टोन हुनुपर्छ भन्ने सङ्कल्प हामीले देशभरिका परामर्श बैठकहरूमा गरेका छौँ त्यसकारण विद्यार्थीहरूको सम्मेलन केन्द्रीय समितिको पार्टीको त्यो बैठकभन्दा अगाडि हुँदा त्यसले दिने सन्देश र ऊर्जा पार्टीको लागि पनि महत्त्वपूर्ण हुनेछ र पार्टी फेरि छिटै अहिले देशमा देखा परेका थुप्रै राजनैतिक समस्याहरूका विरुद्ध सदनबाट सडकबाट पनि आन्दोलन गर्ने तयारी गर्दैछ त्यसकारण विद्यार्थी सम्मेलनको सफलता पार्टीको लागि देशको लागि आन्दोलनको लागि पनि यति बेला नै बढी महत्त्वपूर्ण छ भनेपछि कमरेडहरू खास गरी सायद मलाई लाग्छ कमरेड पन्ता र इन्चार्ज कमरेडले त्यो बैठकको आयोजना गर्नुभएको थियो र विद्यार्थी नेता कमरेड केशव रावल लगायतका उपाध्यक्ष कमरेडहरू मैले सबै तर्क राखिसकेपछि उहाँहरू बडो सहजताका साथ हार्दिकताका साथ त्यसलाई स्वीकार गर्नुभयो र मैले यसलाई पनि एउटा लक्षण विद्यार्थीमा परिपक्वता आउँदैछ विद्यार्थी सम्मेलन विगतको भन्दा अलि नयाँ तरिकाले सम्पन्न हुन्छ भन्ने विश्वास मलाई भएको थियो यस अर्थमा म तपाईँहरू सबैलाई पनि फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु कमरेडहरू जति बेला यो सम्मेलन हुँदैछ म धेरै सामान्य छैन असाधारण परिस्थिति छ तपाईँहरूले मोटामोटी थाहा पाइराख्नु भएकै छ चाहे रुस युक्रेन युद्धको परिस्थिति होस् चाहे रुस र अमेरिकाका बिच चलिरहेको प्रतिस्पर्धाको स्थिति होस् चाहे चिन र अमेरिकाको बिचको प्रतिस्पर्धा होस् चाहे मध्य पूर्वमा देखा परेको विस्फोटक स्थितिको खास गरी इरान र इजरायलको बिचमा कुनै पनि बेलामा विस्फोट हुने हो कि भन्ने जो परिस्थितिहरू देखा परेका छन् यो सबै र ठुल्ठुला शक्ति राष्ट्रहरूको बिचमा विश्वमा आफ्नो स्वार्थ अनुकूल आफ्नो प्रभावमा लिनको लागि जो घर्षण जो अस्वस्थ प्रतिस्पर्धा देखा परेको छ युद्धको स्थिति देखा परेको छ त्यसका प्रभावहरू दक्षिण एसियामा पनि तपाईँ हामीले सजिलै देख्न सकिने भएको छ सबैतिर शक्ति राष्ट्रहरू दक्षिण एसियालाई आफ्नो प्रभावमा लिन उनीहरू कसरत निकै बढाएका छन् चाहे तपाईँ श्रीलङ्काको घटनाक्रम हेर्नुहोस् चाहे बङ्गलादेशको भर्खरै भएको घटनाक्रम हेरौँ या भारतमा केही समय अगाडिको निर्वाचनमा त्यो शक्ति केन्द्रहरूको अन्तर्विरोधको के असर पर्यो भन्ने कुराको हिसाब गरियो भने हामी प्रत्यक्ष रूपमा त्यो कुरा देख्न सक्दछौँ हाम्रो भूराजनैतिक अवस्थितिका कारण नेपाल अहिलेको चलिरहेको भूराजनीतिको इपी सेन्टर हुने हो कि त्यसको केन्द्रबिन्दु हुने हो कि किनकि विशाल भारत र चिनको बिचमा हुनुको नाताले र चिनसँगको प्रतिस्पर्धामा पश्चिमी राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारणले र दुनियाँभरि चलेका राजनीतिक घटनाक्रमका कारणले म तपाईँ सबै कमरेडहरू खास गरी तपाईँ विद्यार्थी कमरेडहरूलाई म यो विषयमा गम्भीर रूपले विचार गर्न म अपिल गर्न चाहन्छु स्थिति सामान्य छैन नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाब र हस्तक्षेपहरू बढ्दै गएका छन् जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा
विदेशी शक्ति केन्द्रहरुको पनि चलखेल बढ्दै छ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। त्यसकारण विद्यार्थी साथीहरू, म तपाईँहरूसँग यो परिस्थितिमा देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने विदेशी चलखेलका विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, कम्युनिस्ट शक्तिले नै हो, माओवादी केन्द्रले नै हो भनेर म भन्न चाहन्छु। र जबसम्म यसलाई बलियो बनाइँदैन हामी राष्ट्रको रक्षा गर्न पनि सकिँदैन। त्यसकारण यो परिस्थितिमा तपाईँहरूको यो राष्ट्रिय सम्मेलन हुँदैछ र हामीले पार्टीले यो राष्ट्रिय सम्मेलनतिर बडो गम्भीर दृष्टिले हेरिराखेको छ र तपाईँहरूको सफलता तपाईँहरूको मात्रै हुने छैन, आम विद्यार्थीहरूको र आम विद्यार्थीहरूको मात्रै हुने छैन, आम नेपाली जनताको राष्ट्रिय स्वाधीनताको लडाइँको एउटा महत्त्वपूर्ण हिस्सा हुनेछ। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु, जटिल परिस्थितिमा यो राष्ट्रिय सम्मेलनले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ आन्दोलन, एउटा नयाँ चाहिँ कार्यक्रम र नयाँ कार्यक्रम योजना लिएर जानुपर्नेछ र मलाई विश्वास छ तपाईँहरू यसको निम्ति सक्षम हुनुहुनेछ। राष्ट्रिय परिस्थितिको कुरा गर्दा मैले भनि नै हालेँ, अहिले त्यो पनि बडो असहज छ। जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकै साथ जनताको घेरामा र कारवाही कानुनको कारवाहीको घेरामा आएको इतिहास कहिले थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे भूमिका निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईँलाई थाहा छ सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाइँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौँ नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलेहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राईडाई गरेका थिए त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो भनेर हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो। यो लडाइँ लडेकै कारण, यही लडाइँकै कारण दलालहरू, नोकरसाहहरू र बिचौलाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हो। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बिचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको छ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्ट्याइदिन सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईँहरूले अघि यहाँ भने जस्तै तपाईँहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छन्। मलाई लाग्छ तपाईँहरू यो राष्ट्रिय सम्मेलनले पारित गर्ने कार्यदिशा, कार्ययोजना र कार्यक्रम पार्टीको यो पुनर्निर्माणको अभियानको र प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध सङ्घर्षको अभियानमा प्रत्यक्ष रूपमा सहयोग गर्ने तागत तपाईँहरूले निर्माण गर्नुहुनेछ, त्यो विचार पास गर्नुहुनेछ, कार्यक्रम बनाउनुहुनेछ। म विश्वास व्यक्त गर्न चाहन्छु तपाईँहरूको साथ भयो भने
हाम्रो युवाहरुको साथ भयो भने हामी जित्छौं। यो त तपाईहरुलाई थाहा छ, हिजो जनयुद्ध भरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखा पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ, अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई सखा पार्ने षड्यन्त्र गर्दैछन्। हामी तमाम वामपन्थी र देशभक्तहरूसँग आम जनतासँग एकाकार भएर उनीहरूको घेरा तोड्दै आएका छौँ। तपाईँहरूलाई यो थाहा छ कि संविधान बनाउने बेलामा संविधान बन्न नदिनको लागि निकै धेरै षड्यन्त्र भयो, हामीले त्यसको प्रतिवाद गऱ्यौँ, संविधान बन्यौँ। संविधान बनेपछि त्यसलाई कार्यान्वयन हुन नदिने, निर्वाचनमा देशलाई जान नदिने षड्यन्त्र भयो, हामीले त्यसको प्रतिवाद गऱ्यौँ र मधेसको जनतालाई पनि विश्वासमा लिएर, मधेसका दलहरूलाई पनि विश्वासमा लिएर, सबै वामपन्थीहरूलाई र क्रान्तिकारीलाई विश्वासमा लिएर हामीले एउटा नयाँ युगान्तकारी परिस्थिति बनायौँ। त्यसकारण अहिले फेरि एकचोटि प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका थियौँ। प्रतिनिधि सभाको खबरदारी एउटा पक्ष हो, तर अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सडकको बाघ भन्नुभएको छ, म तपाईँहरूलाई सडकको बाघको रूपमा सलाम गर्न चाहन्छु। तपाईँ बाघै भएर निक्लिनु पर्यो। तपाईँहरूले समाजवादी मोर्चासँग सम्बन्धित सबै विद्यार्थीहरू, यहाँ हाम्रा प्रतिनिधि केही साथीहरूले भन्नुभयो एकताको पहल बढाउनुहोस् भनेर मलाई अपिल गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईँहरूले नयाँ समाचार सुन्नुहुनेछ, एकताको त्यो अभियानमा हामी लागिराखेका छौँ र तपाईँहरूको यो सम्मेलनले पनि त्यो दिशामा आवश्यक नीति योजना र कार्यक्रम पारित गर्नेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब हामी यो बिचमा केही न केही कमीहरू भएका छन्, तपाईँहरूलाई थाहा छ। हाम्रो कार्यदिशा के भन्दा, हामीले पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनमा पारित गरेको समाजवादी क्रान्तिको नेपाली बाटो, एक्काइसौँ शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो भनेर जुन अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको, विज्ञान प्रविधिको विकासको, शिक्षा स्वास्थ्य रोजगारीको, उत्पादन र श्रमसँग सम्बन्धित कुराको र सांस्कृतिक रूपान्तरण सम्बन्धी जो लाइन बनाएका छौँ, हाम्रो यति बेला पार्टीको त्यही नै आधिकारिक र औपचारिक कार्यदिशा हो जो पार्टीको सर्वसम्मत ढङ्गले महाधिवेशनबाट पारित गरिएको, त्यही हाम्रो पार्टी कार्यदिशा हो। तपाईँहरू कोही मलाई विश्वास छ कोही कन्फ्युजनमा हुनुहुन्न होला, तर यो कार्यदिशालाई कार्यान्वयन गर्नको निम्ति जुन गम्भीरता र तत्परताका साथ हामीले कार्ययोजना र कार्यक्रम बनाएर जनतामा जानुपर्ने हो, त्यहाँ पक्कै पनि हाम्रा केही कमी भए भन्ने समीक्षा हामीले गरेका छौँ र यो यथास्थितिबाट पार्टीलाई नयाँ ठाउँमा ल्याउनु पर्दछ र अनि नयाँ कार्ययोजनाको साथ हामी कार्यक्रम बनाएर जनताको बिचमा जानुपर्छ भनेर भनेका छौँ। यो कुरामा हामीले आत्मसमीक्षा गर्ने आत्मालोचना पनि तपाईँहरूले सायद महाधिवेशनको दस्तावेज पढ्नुभएको होला, त्यसमा हामीले पर्याप्त आत्मसमीक्षा पनि आत्मालोचना पनि गरेका छौँ र आउने दिनका निम्ति हामी हिँड्ने बाटोको बारेमा पर्याप्त चर्चा गरेका छौँ र साथसाथै हामीले छिटै फेरि अर्को विशेष महाधिवेशन गर्ने र त्यसमा विचारलाई अझ परिमार्जन गर्ने अनि विचारलाई संश्लेषण गर्ने, सङ्गठनको सिद्धान्तलाई अझ परिमार्जन गर्ने, सङ्गठनलाई सुदृढ गर्ने र नयाँ स्पिरिटमा समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने भनेका छौँ। हामी त्यही काममा लागिरहेको बेलामा पार्टीभित्र छलफल बहसलाई पर्याप्त जनवादको लोकतन्त्रको अभ्यास गरिरहेको बेलामा तपाईँहरूको यो 23औँ राष्ट्रिय सम्मेलन हुँदैछ। म विश्वास गर्छु तपाईँहरूले पार्टीले यति बेला जुन गम्भीरताको साथ पुनर्निर्माणको अभियान र जुन गम्भीरताको साथ प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका षड्यन्त्रहरूका विरुद्ध हामीले विगतमा पनि लडाइँ लडेकै हो,
गलत ढंगले संविधान मिचेर संसद विघटन गर्ने दुस्साहसलाई हामीले सडकबाट नै परास्त गरेकै हो। आउने दिनमा पनि त्यस्तो कुनै दुस्साहस गरिएमा हामी सडकबाट पनि सदनबाट पनि प्रतिवाद गरेर त्यसलाई परास्त गर्नेछौँ। यो विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यति बेला पनि तपाईँ विद्यार्थीहरू, मजदुरहरू, हाम्रा सबै जनसङ्गठनहरू, देशभरिका सङ्गठनहरूको जुन सक्रिय सहभागिता थियो, आउने दिनमा पनि त्यो सहभागिता अझ बढेर जानेछ। हामीले एउटा नयाँ सङ्कल्पको साथ त्यसलाई अगाडि बढाउनेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, म अब धेरै लामो भन्नुभन्दा पनि हामीले यति बेला पार्टीभित्र कमिटीभित्र छलफल गर्दा आफूलाई लागेका कुरा खुलस्त राख्ने र पार्टी बाहिर चाहिँ पार्टीका या सङ्गठनका औपचारिक र आधिकारिक निर्णयका पक्षमा प्रचार गर्ने यति न्यूनतम हामीले अनुशासन पालन गऱ्यौँ भने मलाई विश्वास छ हामीले छिटै विजय हासिल गर्न सक्छौँ। यति बेला जनतामा चारैतिर हामीप्रति अलिकति आशा, हामीप्रति थोरै सद्भाव र भरोसा बढेको देखियो। हामी सबै प्रदेशमा जाँदा र केही जिल्लामा जाँदा जनताको हामीप्रति माओवादी केन्द्र र वामपन्थीहरू समाजवादीहरू नै इमान्दार हुँदा रहेछन्, भ्रष्टाचारका विरुद्ध यिनीहरू नै लड्दा रहेछन् भन्ने विश्वास पैदा भएको छ। हामीले यो विश्वास पैदा भएको बेलामा आफूभित्रको एकतालाई सुदृढ गरेर जनतामा सकारात्मक सन्देश, रचनात्मक सन्देश दिएर जान जरुरी छ र त्यसमा तपाईँ विद्यार्थीहरूले पनि तपाईँहरूको सहयोग, तपाईँहरूको स्पिरिट, तपाईँहरूले प्रदर्शन गर्ने अनुशासनले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले बाहिर जनतामा जाँदा यति बेला भन्नको लागि हामीसँग विषय छन्। सबभन्दा केन्द्रबिन्दुमा छ भ्रष्टाचार, भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान। त्यो सरकारको मोर्चा मात्रै चलेर पुग्ने कुरा होइन थियो, त्यो अब सदनको मोर्चा र सडकको मोर्चाबाट भ्रष्टाचारका विरुद्ध महाअभियान चलाउनु पर्नेछ। त्यसले नै देशमा एउटा नयाँ परिस्थिति बनाउनेछ। तपाईँहरूले सुन्नुभयो, दुईपटक सशस्त्र सङ्घर्ष गरेको श्रीलङ्काको जेबिपी भ्रष्टाचारकै मुद्दामा त्यहाँ जेबिपीको नेताले राष्ट्रपति चुनाव जितेको देख्नुभएको छ। यो एउटा नयाँ उदाहरण बनेको छ। हामी अहिले जुन प्रक्रियामा भ्रष्टाचारका विरुद्ध अभियान छेडेका छौँ त्यसलाई सडकसम्म लान सकियो, त्यसलाई जनताको घर घरमा लान सकियो, टोल टोलमा लान सकियो भने मलाई लाग्छ त्यो अझै शक्ति बन्छ र त्यो शक्तिले समाजवादी क्रान्ति, तपाईँ हाम्रै पालामा, तपाईँ हामी जेनेरेसन रहँदा नै समाजवादी क्रान्तिको थालनी गर्न सकिन्छ। त्यसले नेपाललाई मात्र होइन विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वको समाजवादी आन्दोलनलाई पनि नेपालबाट एउटा नयाँ सन्देश, नयाँ योगदान दिन सकिन्छ भन्ने मेरो विश्वास छ। तर यसमा तपाईँ युवा विद्यार्थीहरूको, तपाईँ सबै युवा साथीहरूको भरपूर सहयोग, सङ्कल्प आवश्यक छ। मैले अहिले केही कुरा मात्रै, मैले तपाईँहरू सबैको भरोसाको कारणले, विश्वासको कारणले, नेपाली जनताको पनि भरोसा र विश्वासको कारणले, पार्टीका तमाम नेता कार्यकर्ताहरूको पनि योगदानको कारणले मैले तीन पटक यो देशको नेतृत्व गर्ने प्रधानमन्त्रीको रूपमा अवसर पाएँ। धेरै कमीहरू पनि छन् तर म तपाईँहरूलाई तिनवटा सरकारका केही कुराहरू तपाईँहरूले दिमागमा राखिदिनु पर्यो र आम विद्यार्थीहरूलाई पनि भनिदिनु पर्यो, आम जनतामा पनि भनिदिनु पर्यो भनेर पनि म आग्रह गर्न चाहन्छु। पहिलो सरकार, भर्खरै गणतन्त्र नेपालको पहिलो सरकार, त्यसको नेतृत्व गर्दा एक त हामीले भौतिक पूर्वाधारको क्षेत्रमा एउटा ठुलो क्रान्ति गरेकै हो, जुन कुरालाई हामीले राम्रोसँग जनतामा थापित गर्न सकेनौँ विगतमा। मध्य पहाडी लोकमार्ग मैले नै प्रस्तावित गरेको हो, पुरेको खेतबाट अर्को लोकमार्ग पूर्व पश्चिमको, त्यो पनि मैले प्रस्तावित गरेको हो। उत्तर दक्षिण कोरिडोर बनाएर जानुपर्दो र नेपाललाई भौतिक पूर्वाधारको दृष्टिले एउटा कम्प्याक्ट जोन बनाएर मात्रै अर्थतन्त्रमा विकास गर्न सकिन्छ भन्ने मान्यता त्यति बेला स्थापित भएको, यो कुरा तपाईँहरूले भनिराख्नु पऱ्यो जनतालाई। अब मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग सम्पन्न हुँदैछ, त्यसको स्वामित्व हामीले लिनु पर्यो। मदन भन्ना
सरकारी लोकमार्गको स्वामित्व पनि हामीले लिन पर्यो, उत्तर दक्षिण कोरिडोरको स्वामित्व, किनकि हाम्रो प्रस्तावमा भएका उनी पहिलो सरकारको पहिलो, म भन्न चाहन्छु दोस्रो, इतिहासमै पहिलोचोटि सायद शङ्खधर साखुवाले ऋण मुक्त गरे भनेर हामी उनलाई सम्मान गर्ने गर्छौँ। नेपालको आधुनिक इतिहासमा गरिब किसानहरूको त्यति बेलाको 65 सालको 30,000 ऋण मिना गर्ने निर्णय गरेको हाम्रै सरकारले हो। त्यस कारण को किसानको पक्षमा छ, को गरिबको पक्षमा छ भन्ने कुरा त्यति बेला, र को देशको आर्थिक विकास गर्नको लागि भौतिक पूर्वाधारलाई केन्द्रित गर्न चाहन्छ भन्ने त्यति बेला स्थापित भएको छ। तपाईँ विद्यार्थी साथीहरूले युनिभर्सिटीमा, कलेज क्याम्पसहरूमा सबैतिर यो कुरा भनिदिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा तपाईँहरूलाई सबैलाई थाहा छ, मैले दोस्रो प्रधानमन्त्रीको रूपमा अनि त्यति बेला कमरेड जनार्दन शर्मा प्रभाकरलाई ऊर्जा मन्त्री बनाएर र कुलमानलाई विज्ञको रूपमा ज्ञानी बनाएपछि त्यो काल रात्रि आतङ्क, लोड सेडिङको आतङ्कबाट नेपाल मुक्त माओवादीले गरेको हो भन्ने कुरालाई तपाईँहरू जनतामा राम्रैसँग स्थापित गर्नुपर्ने हुन्छ। अरूले उहिलेको 100 रुपियाँको ब्याज अहिलेसम्म खाइराखेका छन्, हामीले यति ठुलो क्रान्तिलाई पनि हामीले राम्रोसँग मार्केटिङ गर्न सकेका छौँ। म तपाईँ सबैजनाहरूलाई यसलाई लगातार मार्केटिङ गरिराख्नुपर्ने हुन्छ। नयाँ युगको सुरुवात माओवादीले गरेको हो। तपाईँहरूलाई थाहा छ संविधान सभाबाट संविधान बनाउने एजेन्डा हाम्रो हो भन्ने त सबै थापितै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिको संविधान बनाउन दोस्रो पटक पनि नदिने निकै ठुलो कसरतको प्रतिवाद माओवादीले गरे। संविधान घोषणा भयो, संविधान घोषणा भएपछि मधेसमा आन्दोलनको स्थिति थियो, राष्ट्रिय एकता नै के हुने हो भन्ने चाहिँ निकै ठुलो प्रश्न उब्जिएको बेलामा हाम्रो सरकारले नै मधेसी दललाई संवादमा ल्याएर, मधेसी जनतालाई विश्वासमा लिएर, राष्ट्रिय एकता सुदृढ गरेर निर्वाचन प्रक्रियातिर गएपछि संविधान कार्यान्वयन पनि माओवादीकै कारणले भएको हो भन्ने कुरा तपाईँहरूले भनिदिनुपर्छ जनतालाई। र तेस्रो पटकको त भ्रष्टाचारको विरुद्ध भइ नै हाल्यो, सामाजिक न्यायका विरुद्ध पनि भइ नै हाल्यो, अनि आर्थिक सङ्कटबाट ठुलो आतङ्क थियो। मैले प्रधानमन्त्री तेस्रो पटक जिम्मेवारी लिँदै गर्दा तर त्यो आतङ्कबाट क्रमशः बाहिर निक्लिँदा अर्थतन्त्रले लय पक्रिँदै थियो, आतङ्कबाट देश मुक्त भएको थियो। त्यसकारण यी चिजहरू र अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि रिकर्ड बनाएको माओवादी केन्द्रकै नेतृत्वको सरकार हो। चाहे भारतसँगको सम्बन्ध सहमतिको कुरा गरौँ, चिनसँगको सहमतिको कुरा गरौँ, या राष्ट्रसङ्घमा हामीले एलडिसीको चाहिँ हैसियतले लिएका पहल कदमीहरू हुन्, ती रिकर्डमा छन्। म तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, पहिलोचोटि मैले इटालीमा खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदा अन्तर्राष्ट्रिय प्रतिनिधि त विश्वभरिका थिए त्यहाँ, तर नेपाललाई धेरै कमले चिन्ने, नेपालको नेतृत्व के हो, अहिलेको सरकार के हो भन्ने धेरै कमले चिन्ने स्थिति थियो। त्यहाँबाट राष्ट्रसङ्घमा जाँदासम्म, महासभामा जाँदासम्म हामीले एलडिसीको तर्फबाट लिएको पहल कदमीले मान्छेको ध्यान नेपालतिर गयो, नेपालको नेतृत्वतिर गयो, सबैले आएर भेट्ने बधाई दिने यो लहर सुरु भयो। अहिलेको केपीको जस्तो होइन, लहर सुरु भयो। हरेक ठाउँमा मैले बोलेपछि त्यहाँ बाहिर निक्लिँदा बधाई र शुभकामनाको लहर चल्यो। COP28 इटालीमा जाँदा अब प्रचण्ड नभई नहुने भइसक्यो सबैलाई। यो मैले कुनै व्यक्तिगत कुरा भनेको होइन, यो रियालिटी हो। यो रियालिटीको उदाहरण म तपाईँलाई भन्छु, मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमालेले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा, तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा, बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने, तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर यो हामी सबैको निम्ति, आन्दोलनको निम्ति, क्रान्तिको निम्ति एउटा सम्पत्ति हो हामी सबैको। यो सम्पत्तिको सही सदुपयोग गरियो भने
हामीले प्रतिक्रियावादी षड्यन्त्रलाई त परास्त गर्छौँ, अहिले हामी फेरि सरकार बनाउने हतारोमा छैनौँ भन्ने त बुझ्नु भएको छ। अहिले सरकार चाहियो हामीलाई, हामीले यस अर्थमा त कहाँ रहेर एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियो तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहेर झर्छ, त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ। त्यसकारण कमरेडहरू, यी केही कुराहरूमा हामीले रिकर्ड बनाएकै छौँ। पहिलो सरकार, दोस्रो सरकार, हुन त बाबुरामको नेतृत्व माओवादीकै सरकार हो, त्यहाँ अरू केही नभए पनि बाटो फराकिलो त हामीले नै बनाएको हो। त्यो बाटो फराकिलोले पनि काठमाडौँको जनता र हामी काठमाडौँमा बस्नेहरूको सुरक्षामा त धेरै महत्त्वपूर्ण भूमिका त्यसले खेलेकै छ। त्यसकारण यी चिजहरूलाई जनतामा लैजानु छ र त्यसलाई स्थापित गर्नु छ। अब यो सबै सन्दर्भ र पृष्ठभूमिमा तपाईँहरूको यो 23 राष्ट्रिय सम्मेलन भइराखेको छ, तपाईँहरूले यहाँसम्म आउँदा एउटा परिपक्वता देखाउनु भएको छ। अब भोलि विधान प्रतिवेदन तपाईँहरू छलफल गर्नुहोस्, प्रक्रियाबाट पारित गर्नुहोस्, त्यहाँ हामी अनावश्यक कुनै पार्टीले हस्तक्षेप गर्ने छैनौँ। तपाईँहरूले नेतृत्व चुन्नुहुन्छ, मैले भनेको छु अहिलेसम्म एउटा कुरा बडो प्रष्ट तपाईँहरूलाई भन्न चाहन्छु, यसलाई जिताउनु पर्छ भनेर मैले कसैलाई भनेको छैन। मैले नेतृत्वको दाबी गर्ने साथीहरूसँग मैले सम्भव भएसम्म सबैलाई भेटेको छु, खास गरी अध्यक्षको दावेदारहरूलाई भेटेर उहाँहरूको बुझाइ के हो, भोलिको लागि उहाँहरूले सोचेको के हो भन्ने कुरा सुनेको त छु। र हामीले कार्यालयमा चाहिँ हामीले छलफल पनि गरेका छौँ। विद्यार्थी साथीहरूले नै अलिकति सहजीकरण त गरिदिनु पऱ्यो, पार्टीले भन्नुभयो भने हामी सहजीकरण गर्न त भूमिका खेल्न सकिन्छ, तर यसलाई बनाउनुहोस् भन्दै हामी कसैले पनि गुटबन्दी गर्ने छैनौँ भनेर कार्यालयमा प्रतिबद्धता व्यक्त गरेको छ। हामी सबैले चाहिँ हामी अब यसलाई भए ठिक छ नत्र हुँदैन नभन्ने, विद्यार्थी साथीहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस्, विधि प्रयोग गर्नुहोस्, प्रक्रियामा जानुहोस्, सक्नुहुन्छ सहमति बनाउनुहोस्, सक्नुहुन्न भने चाहिँ निर्वाचनबाट जानुहोस्। अब निर्वाचन आयोगका अब अधिकारीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ, त्यो प्रक्रियाद्वारा तपाईँले जसलाई छान्नुहुन्छ पार्टीको समर्थन त्यसैलाई हुन्छ, तपाईँले छानेकोलाई पार्टीको समर्थन, जसले जिते पनि त्यो अखिल क्रान्तिकारीको नेताले नै जित्ने हो, जसले जिते पनि त्यो पार्टीकै एकजना योद्धाले जित्ने हो भन्ने ढङ्गले हामीले सोचेका छौँ। त्यसकारण कहीँ कतै एउटा कुरा के हो भने, यो विभिन्न गुट बनाउने, स्वार्थ समूह बनाउने कुराले पार्टी, आन्दोलन, विद्यार्थी केहीलाई पनि भलो गर्दैन। हामीले धेरै दुःख पाइसकेका छौँ, हामीले धेरै दुःख पाइसकेका छौँ। यो अवसर हो तपाईँहरूलाई, विद्यार्थीहरूको लागि यो अवसर हो, गुटबन्दीबाट चाहिँ पर जाने, गुटबन्दीबाट पर सङ्गठनको बृहत्तर हितको निम्ति काम गर्ने, एउटा सङ्कल्प गर्ने तपाईँहरूको लागि यो अवसर हो। तपाईँहरू यसमा अलिक गम्भीर ढङ्गले सोध्नु होला आज भोलि पर्सिसम्म, र मलाई लाग्छ तपाईँहरूले प्रदर्शन गर्ने मेच्युरिटी, परिपक्वता पार्टीको लागि मैले अघि नै भने एउटा राम्रो फिडब्याक हुनेछ, राम्रो ऊर्जा हुनेछ। यति भनिसकेपछि अब यो सरकारको बेलामा मैले शिक्षाको क्षेत्रमा गरेका 2-3 काम तपाईँहरूलाई सम्झाउन चाहन्छु। नम्बर 1, TU लगायत सबै युनिभर्सिटीमा मेरिटोक्रेसी, योग्यताका आधारमा मात्रै पदाधिकारी चयन हुनुपर्छ, प्रतिस्पर्धाको आधारमा हुनुपर्छ भनेर मेरिटोक्रेसीलाई स्थापित पहिलोपटक इतिहासमा माओवादी केन्द्रको सरकारले गर्यो। यसलाई तपाईँहरूले गर्वको साथ शिक्षा क्षेत्रमा विद्यार्थीमा प्राध्यापकहरूमा भन्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, हाम्रो कमरेड गिरिराज मणि पोखरेल शिक्षा मन्त्री भएको बेलामा उच्च शिक्षा आयोगले तयार गरेको प्रतिवेदन अघिल्लो सरकार केपी ओलीले त्यसलाई लगेर सिरानी पनि फन्क्याएर त्यो प्रतिवेदन अगाडि आउन दिएका थिए। मैले त्यो प्रतिवेदन फेरि खोजेर ल्याएर शिक्षा मन्त्रालयलाई दिएर त्यसलाई सार्वजनिक गरिएको छ, र शिक्षा क्षेत्रमा सुधारको निम्ति त्यो प्रतिवेदन धेरै महत्त्वपूर्ण दस्तावेजको रूपमा छ। यो तपाईँहरूले भनिदिनुपर्छ आम विद्यार्थीहरूलाई,
माओवादी केन्द्र को सरकार ने नई उच्च शिक्षा आयोग को प्रतिवेदन सार्वजनिक गयो शिक्षा मंत्रालय दियो त्यति बेला को शिक्षा मंत्री ने इसलिए म कार्यान्वयन गरी छाड्छु भनेर संकल्प पनि गर्नु भएको थियो तर शिक्षा मंत्री ने धेरै रहन पाउनु भएन अब त्यो प्रतिवेदन के हुने हो थाहा छैन दोस्रो यो कुरा तपाईहरुले गर्व का साथ भन्न सक्नुहुन्छ अर्को यो संघीय शिक्षा ऐन भनेर भनिन्छ त्यो संघीय शिक्षा ऐन सदनमा पुर्याउने कुरा त्यो फलामको चिउरा चुपाउने जस्तो थियो र हाम्रै नेतृत्वको सरकारले यो पटक त्यो शिक्षा ऐनलाई सदनमा पुर्याइएको छ अहिले कमिटीमा छलफलमा छ थुप्रै संशोधन परेको छ यो काम पनि शिक्षा क्षेत्रमा सुधार शिक्षाको गुणस्तर या नेपाली विद्यार्थीहरु देश भित्र भन्दा बाहिर जाने प्रक्रिया रोक्नको लागि यी तीनटै कुरा महत्त्वपूर्ण सामग्री हुन् हाम्रो नेतृत्वको सरकारले चालेका महत्त्वपूर्ण कदम हुन् भन्ने तपाईं विद्यार्थी नेताहरुले बुझ्नु पर्यो र यसलाई आम विद्यार्थीमा पुर्याउनु पर्यो र अन्तिममा फेरि पनि मुख्य कुरा यो देशमा प्रतिक्रियावादी दलालहरुले जसरी सुशासनका विरुद्ध षड्यन्त्र गरेका छन् उनीहरूले हामीलाई एउटा राम्रो हतियार दिएका छन् त्यो हतियार लिएर हामी अब जनतामा जाँदा हामीले एउटा नयाँ इतिहास समाजवादी आन्दोलनको इतिहास रच्न सकिन्छ म अस्ति पूर्वमा गएँ तपाईँले हेर्नुभयो होला टिभीमा या समाचारमा मोरङ सुनसरी र झापामा मैले भने मलाई त किन किन त्यहाँ हजारौँ पार्टी प्रवेश गर्ने लाइन छ काङ्ग्रेस एमालेबाट हामी सरकारमा हटेको बेला त हाम्रोबाट हजारौँ जालान भनेको त हामीतिर आइरहेका छन् मान्छे सुनसरीमा गएँ त्यही स्थिति देखियो झापामा त झन् 43-44 वर्षदेखि एमालेका नेताहरू पनि पार्टी प्रवेश गर्न आइरहेका छन् स्वयंको सङ्ख्या अनि जनता राति रातिसम्म पनि बाटोमा बसेर जय जयकार गरिराखेका छन् यो कसैले योजना बनाएको पनि होइन भनेपछि मैले भने 64 को झल्को देखिँदैछ तपाईँहरूको यो राष्ट्रिय सम्मेलन राम्रो सफल भयो र राम्रो सन्देश दिइयो भने मान्नु होला विद्यार्थी आन्दोलन र पार्टी पुनर्निर्माणको अभियानको फ्युजनबाट देशमा नयाँ क्रान्तिको सुरुवात गर्न सकिन्छ मैले त सङ्कल्प लिएँ जुन दिन मैले सदनमा प्रतिनिधि सभामा चुनौतीका साथ प्रतिक्रियावादीका विरुद्ध विद्रोहको घोषणा गरेँ त्यही मेरो टर्निङ पोइन्ट हो मेरो त्यही क्रमभङ्ग पनि हो तपाईँहरू सबैले पनि त्यसलाई आत्मसात गर्ने कोसिस गर्नुहुनेछ तपाईँहरूको साथ भयो भने हामीले धेरै ठुल्ठुला विजय फेरि हासिल गर्दै जानेछौँ यही विश्वास सहित